खेल मैदान नै सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद र नमस्कार। र यो हाम्रो अहिले जुन यो ग्राउन्ड चाहिँ धेरै सङ्घर्ष र धेरै चाहिँ दुःख कष्टका साथ यो हाम्रो त 3-4 वर्ष पहिलेदेखि नै चाहिँ धेरै ठाउँहरू धेरै चाहिँ विकल्प खोजियो होइन, केही सिप नलागेपछि यो चाहिँ जग्गा पनि फेरि जनप्रतिनिधि लगायत यहाँका गण्यमान्य अग्रज व्यक्तित्वहरूलाई पनि देखाइयो र यताको जग्गा पनि किन्ने कुरा भएको थियो, लगभग 35 लाखमा किन्ने कुरा भएको थियो। उहाँहरूले चाहिँ अब बढी बढाउको भावमा चाहिँ जग्गा बढाएको अवस्था यहाँ त्यो भएको कारणले हामीले यही नै अन्तिम विकल्प चाहिँ यही ठाउँलाई रोजियो र यो दुःख सुख गण्डकी प्रदेश चाहिँ खेलकुद मन्त्रालयबाट चाहिँ हामीलाई 20 लाख चाहिँ बजेट हालिदिनु भयो र हामी चाहिँ यहाँ चाहिँ गाउँपालिकाको प्राविधिकहरूले पनि अब यो जग्गा चाहिँ अलिकति हुन्न कि भन्ने खालको चाहिँ उहाँले चाहिँ केही कुराहरू हामीलाई पनि राख्नुभयो। हामीले चाहिँ अब यसलाई जसरी पनि यसलाई बनाउनुपर्छ यहीँ बनाउनुपर्छ भनेर चाहिँ हामीले उहाँलाई पहल गरिसकेपछि हामी चाहिँ इस्टिमेट बनाइयो। इस्टिमेट बनाइसकेपछि हामी चाहिँ प्रदेश खेलकुद मन्त्रालयमा गएर सम्झौता गरियो। सम्झौता गरेर खातामा उहाँहरूले पैसा हालिदिएपछि उहाँहरू चाहिँ अरू ठाउँमा चाहिँ रौगङ्गा गाउँपालिकामा अरू ठाउँमा पनि परिया थिए यस्ता क्लबहरूलाई चाहिँ योजना। उहाँहरूले चाहिँ फेरि यहाँ उता जाने क्रममा चाहिँ हामी पनि यहाँ आउँदैछौँ है भनेर उहाँले फोन गर्नुभयो। उहाँहरू चाहिँ आइसकेपछि गण्डकी प्रदेशका खेलकुद मन्त्रालयका कर्मचारीहरू आइसकेपछि उहाँले जग्गा देखाउँदाखेरि उहाँले सोझै चाहिँ उहाँले चाहिँ अस्वीकार गरेको अवस्था थियो र त्यसपछि पनि हामी 1 महिना चाहिँ लगभग 15 दिन 1 महिना चाहिँ हामी चाहिँ यत्तिकै चाहिँ यसलाई चाहिँ यस्तै राखेर स्थगित गरेर फेरि हामी गाउँपालिका चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले चाहिँ हार गुहार गरेपछि हाम्रो गाउँपालिका प्रमुख चाहिँ भवबहादुर भण्डारीज्यूले उहाँले चाहिँ 20 वर्ष चाहिँ म जिम्मा लिन्छु भन्ने खालको कुराहरू आइसकेपछि उहाँले चाहिँ उता प्रदेशमा चाहिँ फोन गरिसकेपछि खेलकुद मन्त्रालयमा फोन गरिसकेपछि हामीले यो काम सुरु गरेका छौँ र यस रघुवा गाउँपालिकाको अति पिछडिएको खेलाडी भन्नुहुन्छ यति राम्रो राम्रो छन् यहाँ अब अरू अरू चाहिँ क्लबबाट मिसिएर खेल्न पनि बाध्यता अब यहाँ चाहिँ पीडा हामीलाई पनि छ त्यो भएर चाहिँ रघुगङ्गा गाउँपालिकाको अति पिछडिएको चाहिँ क्लब समाजसेवीको क्लब र यसलाई चाहिँ हामीले चाहिँ हरेक चाहिँ राजनीतिक दलका नेताजीहरूलाई पनि लिएर देखाइएको छ। यसलाई चाहिँ हामीले उहाँले आश्वासन दिनुभएको छ हामी जसरी पनि यसलाई सम्पन्न गर्छौँ भनेर यसलाई चाहिँ अब जस काम सुरु गरिरहेको छ। अब दुःख सुख चाहिँ एक दुई अब टार्गेट चाहिँ हाम्रो चाहिँ जस यसको इस्टिमेट चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ हालसाललाई चाहिँ यहाँदेखि यता चाहिँ एउटा नाली बनाउने कुरो छ इस्टिमेटमा यो एउटा यो छ र माथिबाट चाहिँ एउटा नाली छ यसलाई चाहिँ माथिबाट स्यालेप हाल्ने कुरा भएको छ तर ब्याक फिलिङ गरिसकेपछि यसको चाहिँ अब क्याराफिटहरू बनाउने यताउति कार्य अब बिस्तारै सुरु होला। यसको लम्बाइ चाहिँ हजुरको चाहिँ 30 मिटर छ, यसको चौडा चाहिँ 23 मिटर गरिरहेको छ। अब यहाँ यो जग्गा दिनुभएको छ, उहाँ निःशुल्क जग्गा उपलब्ध गराउनु भएको छ। यहाँ चाहिँ लगभग 3.5 रुपियाँ 4 रुपियाँ समथिङ कति जग्गा छ र बाँकी उहाँहरूले छेउछाउमा भएको चाहिँ हाम्रो जस्तै यामकुमारी गर्बुजाले दिनुभएको छ, यता गएर हाम्रो चाहिँ मेषबहादुर खत्री र गोविन्द बहादुर खत्री, त्यसो गरी कृष्णलाल सुवेदी र नमराज
सुवेदी लगायत सरस्वती सुवेदी उहाँ के हुनुहुन्छ, उहाँ सरस्वती सुवेदी र हाम्रो मधु सुवेदी उहाँहरूको चाहिँ 5-6 जनाको जग्गा चाहिँ हामीले निःशुल्क उपलब्ध गराएका छौँ, निःशुल्क उपलब्ध चाहिँ गराइदिनु भएको छ। उहाँलाई चाहिँ क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ग्राउन्ड चाहिँ जतिसक्दो चाहिँ हाम्रा राजनीतिक दलका नेताजीवहरू र देश विदेशमा रहनुभएका मौफाटवासी या म्याग्दीवासी सबैलाई चाहिँ यो ग्राउन्डमा चाहिँ सबैको ध्यान जाओस् भन्न चाहिँ चाहन्छु। धन्यवाद मेरो भाइलाई। के अरे बाउ, यो चाहिँ अब अहिले उयो हाम्रो अध्यक्षज्यूले भनिसक्नु भयो, के अरे 20 लाख गण्डकी प्रदेश खेलकुद मन्त्रालयबाट 20 लाख परेको छ, र त्यो 20 लाखले अब यहाँ खासै केही हुनेवाला छैन होइन, त्यही पनि त्यो 20 लाख पनि ठुलो रकम हो होइन, त्यो भएर अब त्यो 20 लाखले कति गर्न सकिन्छ हामीले एकदमै पारदर्शी ढङ्गले होइन कति जति सक्दो धेरै काम गर्ने सोचमा छौँ हामी है। त्यो भएर अब यहाँ त लगभग करोडौँ लगानी लाग्ने अवस्था छ, त्यही भएर अब यहाँ देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि आश्वासन दिइसक्नु भएको छ, झन्डै झन्डै 1 लाख रुपियाँ त हिजो मात्रै पेज खोलेर उस गरिसके रिक्वेस्ट गरेर बनाइसक्नु भएको छ भाइहरूले, झन्डै 1 लाख रुपियाँ बोलिसक्नु भएको छ। अनि अब यो चाहिँ फेरि अब हाम्रो गाउँपालिकाको पनि ध्यान जाओस् भन्न चाहन्छु म, र अब हाम्रो अग्रज व्यक्ति अब दाईहरूले पनि बोल्नुभएको छ, अब यो 20 लाख रकम चाहिँ यसको लागि खासै केही पनि होइन, तर पनि अब अहिले त्यो परेको पनि ठुलो कुरा हो फेरि, र ठुलो के अरे हामीले लक्की नै मान्नुपर्छ, र रघुगाउँमा 20 लाख बजेट अब सबैभन्दा धेरै बजेट हामीलाई परेको छ, त्यही भएर अब यो सम्पन्न गर्नको लागि राजनीतिक दल लगायत हाम्रा बुद्धिजीवी देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्नको लागि म आग्रह गर्छु। धन्यवाद।